जस्तो अब रमेश शेखरजी पदभार ग्रहण गरिसकेपछि अब के होला अहिलेको गृहमन्त्री र पहिलाको गृहमन्त्रीको सम्बन्ध कस्तो होला रविन लामी छानेर रमेश शेखरको बिचमा के होला सहकारी सम्बन्धी सबै फाइलहरू खोल्ने भन्ने कुरा आएको छ अब जीवी राईलाई नै यो सरकारले पक्राउ गर्नको लागि पुरै पहल अब रमेश शेखर भने त देउवाको कोटरीको मान्छे देउवाकै क्याम्पको खास व्यक्ति हो र आरजु म्याडमलाई जुन चोट परेको छ अब आरजु म्याडम बदलाइदिने मन्त्रालयमा त हुनुहुन्न मेरो खोल्ने रे ए म देखाइदिन्छु गृहमन्त्री मार्फत तेरो पनि खोल्छु भनेर कतै बदलामा त जाने होइन भन्ने कुरा आएको छ तर हाम्रो सामान्य प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू त्यस्तो कच्चा खेलाडी हुनुहुन्न अहिले त अब रवि लामिछानेजी तपाईँले राजीनामा दिएर आउनुहोस् यही गठबन्धनमा आउनुहोस् भनेको उहाँ आउनु भएन तर केही बितेको छैन उहाँ क्याबिनेट जोइन गर्न सक्नुहुन्छ उहाँ फेरि मन्त्री बनेर आउन सक्नुहुन्छ गृहमन्त्री त म भन्न सक्दिनँ अब मन्त्री चाहिँ उहाँको कन्फर्मै हुन्छ किनभने गठबन्धनमा आउँदा उहाँलाई अब उहाँले समझदारी गर्नुहुन्छ उहाँको पनि 22-23 सिट छ तर उहाँलाई आपत पारे नि त हो आपत पारे अहिले तपाईँले देखिरहनु भएको छ उहाँको मन्त्रालयभित्रको तनाव उहाँलाई उहाँले पहिला सम्हालेको मन्त्रालयबाटै गडबडी भएको उहाँलाई घेराबन्दी गरेको भन्ने कुरा आइरहेको छ र उहाँलाई जीवी राईको कुरालाई लिएर पनि ठुलो बवाल लोकेसन ट्र्याक भएको हल्ला त चल्यो तर जीवी राई पक्राउ परेन माछा भ्यागुतु जीवी राई पक्राउ पर्न साथ एउटा यस्तो जीवित साथी जसको कारण रवि लामिछानेको पोलिटिकल करियर समाप्त हुने वा धाराशाही हुनसक्छ भनेरै यिनीहरूले यो साजिस रचना गरे मलाई जहाँसम्म लाग्छ रवि लामिछाने कायर हुत्तिहारा पामर राची होइन मान्छे स्मार्टै हो अलिकति राजनीतिक रूपमा छरितो हुनुपर्छ केपी शर्मा ओलीज्यूसँग सहकार्य गर्दा उहाँलाई फाप्छ दुई दुईचोटि गृहमन्त्री पनि रवि लामिछानेलाई केपी शर्मा ओलीज्यूले बनाउनु हो हाम्रो रमेश प्रसाई भाइले त गाँजाको ओभरडोजले तपाईँको दिमागै के भयो चेक गराउनुहोस् तपाईँ सन्तुलित हुनुहोस् ए हो र खै अब त्यो चाहिँ मलाई थाहा भएन तर मुकुल ढकालले नखाएकै राम्रो मुकुल ढकाल भनेको खै अब के रकमी तर्क मुकुल ढकाल त्यो कृतज्ञ होइन कृतज्ञ मान्छे हो जसले रवि लामिछाने माथि उनले धोकाधडी गरे रवि लामिछानेलाई उनले भारतीय एजेन्ट भएको अथवा नेपालको सिक्किमीकरण गरेर भारतमा नेपाल सिद्ध्याएर नेपालको अस्तित्व सिद्ध्याएर सत्तामा प्रधानमन्त्री बन्न जाने सहमति उनीहरूले गर्न खोजे त्यसको लागि मुकुललाई नै प्रयोग गर्न खोजेको कुरा मुकुलजीले भन्नुभएको छ अब एउटा कुरो म भन्छु लिफ्टमा ओर्लिँदा स्वर्णिम वाग्ले चाहिँ बरु नेपालको भुटानीकरण गरिदिउँ सिक्किमीकरण गरिदिउँ सब कुरो भारतलाई बुझाइदिउँ पश्चिमालाई बुझाइदिउँ तर प्रधानमन्त्री हुनु पर्यो म जसरी पनि प्रधानमन्त्री हामी हुनु पर्यो भनेर विश्वासको मत एमालेलाई दिएको भए कुन पद पाउँथ्यो होला रवि लामिछानेले होइन विश्वासको मत दिन त बाँकी छ विकल्पमा शेरबहादुर देउवै चाहिन्छ भन्नु यो जस्तो कुतर्क हाँडीघोप्टे कुतर्क केही पनि हुन सक्दैन नम्बर एक तर्क ठिक छैन यो त के हो भने फर्डिनान्ड मार्कोस र जोसेफ स्टार्डा उस्तै हुन् भ्रष्टाचारको मामिलामा तर हामीलाई त मार्कोसै चाहिन्छ भने जस्तो हो नि त अब विश्वासको मत यदि अन्य पार्टीले पनि प्रचण्डलाई चाहिँ दियो भने यो मन्त्रीमण्डल के हुन्छ दाइ होइन प्रचण्डले त विश्वासको मत दिन असफल भइसके अब त्यो कुरै आउँदैन अब आउँदैन अब केपी तपाईँले भन्न खोजे केपी शर्मा ओलीज्यूप्रति विश्वासको मत दिन्छन् कि दिँदैनन् भन्न खोजे ढुक्क हुनुहोस् उहाँ दुई तिहाईको नजिक पुग्नुहुन्छ मुकुल ढकालले मासतिर फर्केर थुकेर आफ्नै मुखमा छिटा पारिसकेका छन् जग हँसाएका छन् गगन थापाको उनी भजमने जस्तो भए उनी भारदार जस्तो भएर यति कुतर्क गरे कि गगन थापा जसलाई खुद रवि लामिछानेको सहायतामा जित्नु परेको थियो उनीहरूकै सहायतामा राष्ट्रपतिले सिट ल्याएको भन्ने हास्यास्पद कुतर्क मलाई जहाँसम्म लाग्छ रवि लामिछानेजी अहिले जसरी अगाडि बढिरहनु भएको छ उहाँ वास्तवै भन्ने हो भने राजनीतिक तवरबाट अगाडि बढ्ने भने थपक्क उहाँले बालकोट गएर नेगोसिएसन गर्नु राम्रो हुन्छ किनभने नेकपा एमाले हिजो पनि उहाँलाई काँध थापेको उहाँलाई गृहमन्त्री बनायो उप प्रधानमन्त्री दुई दुईचोटि बनायो प्रचण्डजीसँगको सङ्गत उहाँलाई फाप्दैन यो ढुक्काउनुहोस् हुन त रवि लामिछानेलाई हामी जसरी पनि जेल हाल्छौँ भन्नेहरूको सपना हुरीले उडाओस् म कामना गर्छु केपी शर्मा ओलीज्यू भन्नुहोस् केपी होइन देशभक्त फिगरलाई बदनाम गर्ने लोनले खा नतिर्राई सायद अब कानुनले आफ्नो सिकन्जामा लिन्छ किनभने या त के भने उनी आफैले आफ्नो अपराध कबुल गरे जस्तो भयो क्या नमस्कार अनि हार्दिक स्वागत छ दर्शक पनि तपाईँ यति बेला सम्पूर्ण मिडियाबाट के साथ हेर्दै हुनुहुन्छ भने आज हामी माझमा हुनुहुन्छ भर्खर वक्ता पुण्य गौतम सर हुनुहुन्छ सर स्वागत छ सम्पूर्ण मिडियामा
थैंक यू सो मच भाई, धन्यवाद। पुनः सर आराम तो हुनुहुन्छ हैन? ठीक छु। अहिले यतिखेर चाहिँ राजनीति अवस्था हेर्ने हो भने त हैन पुथुल पुथुल नै भइराछ के हैन पुनः सर, यो खासमा अहिले भर्खरै मात्र तपाईले पनि थाहा पाउनु होला रमेश लेखकको बारेमा थाहा पाउनुहुन्छ हैन, उहाँको गृहमन्त्री अहिलेको गृहमन्त्री हुनुहुन्छ उहाँ, यो उहाँको बारे र उहाँले भनेकै कुराहरूलाई चाहिँ कतिको तपाईँले चाहिँ मनन गर्नुभएको छ? रमेश लेखकजी व्यक्तिगत रूपमा शिष्ट भलाद्मी र विवादमा कमै परेको अथवा नपरेको भन्दा पनि हुन्छ, त्यस्तो व्यक्ति हो। पटक पटक मन्त्री हुँदा पनि उहाँको नाम लेनदेनमा खासै जोडिएन र यो पटक उहाँलाई शेरबहादुर देउवाको मण्डलीले काङ्ग्रेसजनहरूले ठुलै विश्वास गरेर गृहमन्त्रीको दायित्व सुम्पिएका छन्। हुन त त्यो क्याबिनेटमा काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गरेर लिडिङ गरेर जानुभएको छ प्रकाशमान सिंहजी, आरजु म्याडम पनि त्यही क्याबिनेटमा हुनुहुन्छ, परराष्ट्र मन्त्री हुनुहुन्छ। अब रमेश लेखकजी उग्र किसिमको व्यक्ति होइन, अब उहाँ एकदमै आलोकाचो पनि होइन, अनुभवी हुनुहुन्छ आशा गरौँ। तर केही कुराहरू चाहिँ सतहमा आए, जस्तो अब रमेश लेखकजीले पदभार ग्रहण गरिसकेपछि अब के होला, अहिलेको गृहमन्त्री र पहिलाको गृहमन्त्रीको सम्बन्ध कस्तो होला, रवीर लामी छाने र रमेश लेखकको बिचमा के होला, रमेश लेखकजीले फाइल खोल्ने कुरा गर्दा रविजीलाई आपत पर्ला कि नपर्ला भन्ने कुरो मार्केट तताइरहेको विषयवस्तु हो। अस्ति अब पार्लियामेन्टमा पनि अलिकति सङ्केत गर्नुभयो, सहकारी सम्बन्धी सबै फाइलहरू खोल्ने भन्ने कुरा आएको छ। अब जीवी राईलाई नै यो सरकारले पक्राउ गर्नको लागि पुरै पहल गर्ने कुरा आएको छ। हुन त आज प्रसङ्ग थिएन, म माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलज्यूलाई बधाई दिन बिहान गएको थिएँ, अनि एकदमै इमान्दार स्वच्छ छविको गभर्नर महाप्रसाद अधिकारीज्यूसँग पनि मैले उहाँको कार्यकक्षमा गएर भेटेँ, गम्भीर कुराकानी भयो, खास गरी शोधनान्तर व्यापारको अवस्थाको विषयमा अथवा अहिले विदेशी मुद्राको सञ्चिति खरबौँ भएको छ त्यसको विषयमा र वित्तीय अनुशासनको विषयमा पनि कुराकानी भयो र उहाँलाई मैले गुड एडमायर पनि गरेँ। जहाँसम्म रवि लामी छानेजी र गगन थापाहरूको शत्रुताको कुरो छ, अझ आरजु म्याडमको विषयलाई लिएर अब रमेश लेखक भने त देउवाको कोटरीको मान्छे, देउवाकै क्याम्पको खास व्यक्ति हो र आरजु म्याडमलाई जुन चोट परेको छ, अब आरजु म्याडम बदला लिने मन्त्रालयमा त हुनुहुन्न, हो त्यो फाइल खोल्ने भन्दा मेरो खोल्ने रे, ए म देखाइदिन्छु गृहमन्त्री मार्फत तेरो पनि खोल्छु भनेर कतै बदलामा त जाने होइन भन्ने कुरा आएको छ। तर हाम्रो सामान्य प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू त्यस्तो कच्चा खेलाडी हुनुहुन्न, उहाँले फुकी फुकी पाइला चाल्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ रवि लामी छानेजीको फाइल खोल्ने, उहाँलाई जेल पठाउने यो सपना चाहिँ हुरीले उडाउनेवाला छ। अब गगन क्याम्पमा चाहिँ मिठाई बाँडेको अवस्था छ भन्ने मैले सुने, केपी शर्मा ओलीज्यूले सपोर्ट गरेरै त उहाँ गृहमन्त्री हुनुभयो विगतमा, उहाँ उप प्रधानमन्त्री। अहिले त अब रवि लामी छानेजी तपाईँले राजीनामा दिएर आउनुहोस्, यही गठबन्धनमा आउनुहोस् भनेको उहाँ आउनु भएन, तर केही बितेको छैन, उहाँ क्याबिनेट जोइन गर्न सक्नुहुन्छ, उहाँ फेरि मन्त्री बनेर आउन सक्नुहुन्छ। अब गृहमन्त्री त म भन्न सक्दिनँ, अब मन्त्री चाहिँ उहाँको कन्फर्मै हुन्छ, किनभने गठबन्धनमा आउँदा उहाँलाई अब उहाँले समझदारी गर्नुहुन्छ, उहाँको पनि 22-23 सिट छ, संसदको ठुलै पार्टी हो, त्यस कारणले गर्दाखेरि उहाँको लबिङ राम्रै चल्ला। तर उहाँलाई आपत पारे नि त हो, आपत पारे अहिले तपाईँले देखिरहनु भएको छ, उहाँको मन्त्रालयभित्रको तनाव, उहाँलाई उहाँले पहिला सम्हालेको मन्त्रालयबाटै गडबडी भएको, उहाँलाई घेराबन्दी गरेको भन्ने कुरा आइरहेको छ र उहाँलाई जीवी राईको कुरालाई लिएर पनि ठुलो बवालमा बवन्डरै छ। तपाईँले एउटा कुरा के ख्याल गर्नुहोस् भने उहाँले जीवी राई मलेसियामा उनको लोकेसन ट्र्याक भयो, हामी जसरी पनि समातेर ल्याउँछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नु हो, तर यहाँ के भइदियो, लोकेसन ट्र्याक भएको हल्ला त चल्यो तर जीवी भाइ पक्राउ परेन, माछा भ्यागुतु अर्थात् टाई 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 फिस जस्तो स्थिति भयो। अब भन्नेहरू के पनि भन्छन् भने जीवी राई हुन त रविका विरोधीहरूले भनिरहेछन् रविजीका जीवी राईलाई भगाउन उहाँकै हात छ भन्छन्, कसरी भनेर हामीले सोध्यौँ, उनीहरू के भन्छन् भने सुन्नु न मेरो त्यस्तो आई डोन्ट थिङ्क सो, मलाई त्यस्तो लाग्दैन, प्रहरी जीवी राईको मलेसियाको ठेगानामा पुग्दै थियो, रविजीले यहाँबाट ट्रिक गरेर चलाकी गरेर इन्टरपोलको सहायतामा नेपाल प्रहरी त्यहाँ नपुग्दै मलेसियामा छ भनेपछि भाग्ने मौका दिनुभयो भन्नेहरू पनि छन्,
होइन उहाँले जानी जानी अँ किनभने जीवी राई पक्राउ पर्ना साथ एउटा यस्तो जीवित साथी जसको कारण रवि लामिछानेको पोलिटिकल करियर समाप्त हुने वा धाराशाही हुनसक्छ भनेरै यिनीहरूले यो साजिस रचना गरे। मलाई जहाँसम्म लाग्छ रवि लामिछाने कायर हुत्तिहारा पामर राक्षी होइन, उहाँ पानी आन्द्रे मान्छे होइन, उहाँले नयाँ पोलिसी ल्याएर अगाडि बढ्नुपर्छ। यस्तो नि मुकुल ढकालकै विषय कुरो गरौँ, मान्छे स्मार्टै हो, अलिकति राजनीतिक रूपमा छरितो हुनुपर्छ। केपी शर्मा ओलीज्यूसँग सहकारी गर्दा उहाँलाई फाप्छ। दुई दुईचोटि गृहमन्त्री पनि रवि लामिछानेलाई केपी शर्मा ओलीज्यूले बनाउनु हो, नम्बर एक, नम्बर दुई। अब होइन अब के हात न साथ केपी शर्मा होइन केपी शर्मा हार गुहार किन माग्नु पर्यो? राजनीतिक सहकार्यलाई अगाडि बढाउने शिष्टता मर्यादा भद्रता सबै कायम गर्दै अगाडि बढ्दा राम्रो हुन्छ। अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरिदिउँ, मुकुल ढकालको मुकुल ढकाल टक अफ दि टाउन, हाम्रो रमेश प्रसाई भाइले त गाँजाको ओभरडोजले तपाईँको दिमागै के भयो चेक गराउनुहोस्, तपाईँ सन्तुलित हुनुहोस्, तपाईँ डिप्रेसनको शिकार हुनुभयो, गाँजाको हाई डोज कम गर्नुहोस् भन्नुभएको छ। आमाको कसम खाने कुरा त्यहाँ छ, भगवान्को कसम खाने कुरा छ। ए हो र खै अब त्यो चाहिँ मलाई थाहा भएन, तर मुकुल ढकालले नखाएकै राम्रो। मुकुल ढकाल भनेको खै अब के रकमी तर्क काइती तर्क तपाईँ गर्नुहुन्छ, बासीको तर्क गर्नुहुन्छ मलाई थाहा भएन, तर कुरा चाहिँ के हो भने मुकुल ढकालले असान्दर्भिक बाजा बजाए, बेमौसमी बाजा बजाए। म तपाईँलाई के भन्छु भने मुकुल ढकाल त्यो कृतज्ञ होइन, कृतज्ञ मान्छे हो जसले रवि लामिछानेमाथि उनले धोखाधडी गरे। रवि लामिछानेलाई उनले भारतीय एजेन्ट भएको अथवा नेपालको सिक्किमी नेपालको सिक्किमीकरण गरेर भारतमा नेपाल सिद्ध्याएर नेपालको अस्तित्व सिद्ध्याएर सत्तामा प्रधानमन्त्री बन्न जाने सहमति उनीहरूले गर्न खोजे, त्यसको लागि मुकुललाई नै प्रयोग गर्न खोजेको कुरा मुकुलजीले भन्नुभएको छ। अब एउटा कुरो म भन्छु, लिफ्टमा ओर्लिँदा स्वर्णिम वागले चाहिँ बरु नेपालको भुटानीकरण गरिदिउँ, सिक्किमीकरण गरिदिउँ, सब कुरो भारतलाई बुझाइदिउँ, पश्चिमालाई बुझाइदिउँ, तर प्रधानमन्त्री हुनु पर्यो, म जसरी पनि प्रधानमन्त्री हामी हुनु पर्यो भनेर विश्वासको मत एमालेलाई दिएको भए कुन पद पाउँथ्यो होला रवि लामिछानेले? होइन, विश्वासको मत दिन त बाँकी छ। तपाईँले भन्न खोजेको चाहिँ अविश्वास गरेको भए अथवा प्रचण्डलाई मत नदिएको भए भन्न खोजे, विश्वासको मत दिने हो कि चमत्कारिक रूपमा भन्न सकिँदैन। होइन हुन्छ, छ गते नै हुन्छ, छ गते नै कालो कोटेहरूले एउटा भिट लिएर गए। छ गते भनेको कति हो, आज तिन कि चार, हो तिन गते कालो कोटेहरू भिट लिएर गए। उनीहरूको सुकी धन्दा नै यही हो, सुती खेती नै यही हो, गोरख धन्दा नै यही हो। अब नेपालको संविधान र व्याख्या पनि उल्टो तरिकाले गरेका छन्, 72 अन्तर्गत बनेको सरकार हो। अब उनीहरू चाहिँ के योभन्दा चुत्तो धेरै चुत्तो विकल्प शेरबहादुर देउवामा जान चाहेको? केपी शर्मा ओलीज्यू भनेको त दिग्गज राष्ट्रवादी नेता हो, विकासप्रेमी नेता हो, समृद्धि बाहक हुनुहुन्छ, उहाँको विकल्पमा शेरबहादुर देउवै चाहिन्छ भन्नु यो जस्तो कुतर्क हाँडीघोप्टे कुतर्क केही पनि हुन सक्दैन। नम्बर एक तर्क ठिक छैन, यो त के हो भने फर्डिनान्ड मार्कोस र जोसेफ स्टार्डा उस्तै उस्तै हुन् भ्रष्टाचारको मामिलामा, तर हामीलाई त मार्कोसै चाहिन्छ भने जस्तो हो नि त। त्यस कारणले गर्दाखेरि फिलिपिन्सको उदाहरण मैले तपाईँलाई दिएको, यहाँनिर एउटा गजबको कुरा के छ भने अजब देशको गजब कहानी, केटाकेटी आयो गोली चलायो मत्याङ्ग्राको सत्यानाश भन्ने जस्तो स्थिति पनि हो, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि नै हुँदो रहेछ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अब विश्वासको मत लिने दिन आइसक्यो। यो जुन रेट छ त्यो त्यसको बारेमा केही सुनवाई भए पनि नभए पनि खासै अर्थ राख्दैन, किनभने यो सरकार निरन्तर चल्छ। अब विश्वासको मत यदि अन्य पार्टीले पनि प्रचण्डलाई चाहिँ दियो भने यो मन्त्रीमण्डल के हुन्छ दाइ? होइन, प्रचण्डले त विश्वासको मत लिन असफल भइसके, अब त्यो कुरै आउँदैन, अब आउँदैन। अब केपी तपाईँले भन्न खोजे केपी शर्मा ओलीज्यूप्रति विश्वासको मत दिन्छन् कि दिँदैनन् भन्न खोजे, ढुक्क हुनुहोस्। उहाँ दुई तिहाईको नजिक पुग्नुहुन्छ, मलाई जहाँसम्म लाग्छ त्यस्तै उस्तै पराउने राष्ट्रपालले त दिन्छ होला नै। माओवादी पनि एकाध महिनापछि विश्वासको मत दिन आउँछ, किनभने ऊ पनि सरकारभन्दा बाहिर पानी बिनाको माछा जस्तो छटपटाउँछ। रवि लामिछानेलाई जेलको चक्की पिसाउँछौँ समाप्त गर्छौँ भन्नेहरूलाई एउटा खतरनाक सूचना छ कि रवि लामिछानेलाई होला आन्तरिक रूपमा ठुलो सङ्कट छ।
अब दोहोरो नागरिकता लिएको पासपोर्ट लिएको खत्तमै भएको हैन चरित्र नभएको आदि इत्यादि भनेर मुकुल ढकालले मास्तिर फर्केर थुकेर आफ्नै मुखमा छिटा पारिसकेका छन्, जग असाएका छन्। गगन थापाको उनी भजमने जस्तो भए, उनी भारदार जस्तो भएर यति कुतर्क गरे कि गगन थापा जसलाई खुद रवि रामिछानेको सहायतामा जित्नु परेको थियो उनीहरूकै सहायतामा राष्ट्रपतिले सिट ल्याएको भन्ने हास्यास्पद कुतर्क गरे। अस्ति भर्खर थापा अनुभव त्रिशुलीमा दुईजना गाडी दुईवटा गाडी चाहिँ पल्टिएर धेरैजना मान्छे बेपत्ता छन् अहिलेसम्म थाहा छ तपाईँलाई होइन, तर उहाँ चाहिँ जब उहाँको गृहमन्त्री पद गयो नि मन्त्रीमण्डलले उल्टेपछि होइन 81 उहाँ जानुभयो के पछि उहाँ पदबाट मुक्त भइसकेपछि अगाडि चाहिँ किन जानु भएन अनि पदमुक्त भएपछि किन जानुभयो? यस्तो हो, गृहमन्त्रीको विवाह रवि लामिछानेजीले राम्रै काम गर्न खोज्नु भएको थियो होला अथवा काम गर्ने ढाँचा काँचा देखाउनु भएको थियो होला, काम गर्ने मौका पाएर पनि गर्नुभयो गर्नु भएन यो कुरा म भन्न सक्दिनँ, त्यो जजमेन्ट इतिहासले गरोस्। तर अब त्रिशुलीमा हेर्नु त त्यत्रा दर्जनौँ नेपालीहरू कठै बरा त्यो खोलले खायो आयो टप्प टिप्यो मिति पुग्यो टारे र टारे न त्यो भने जस्तै त्रिशुलीमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू चप्लङै डुबेर आफ्नो जिन्दगी नै समाप्त पारे कठै बरा हो अत्तोपत्तै छैन। सरकारले 10 दिनसम्म नभेटिएकाहरूलाई अब एउटा मृत सभा घोषणा गरेर क्षतिपूर्ति 10 लाखको दरले दिने घोषणा गरिसकेका छ। गाडी नै भेटिएन भने अनि लास नै नचिनिने अवस्थामा भयो भने के हुनसक्छ? यस्तो हो, पहिचान त कुनै न कुनै रूपमा खोलिहाल्छ। यसबाट एउटा पाठ पनि सिक्नु पऱ्यो, हरेक बुकिङ काउन्टरले व्यक्तिको नाम थर स्पष्ट लेख्नु पऱ्यो, ठेगाना लेख्नु पऱ्यो। अब यहाँ कुहिराको काग टिकटिङ गर्नु पऱ्यो नि त, बदमासी हो नि त, बिचबाट चढाउने अनि काने खुसी गर्ने खल्तीमा सुट्ट पैसा हाल्ने यो सिस्टम नाजायज हो। यसले गर्दा सेक्युरिटी भएन, यात्रुको पनि सुरक्षा भएन भन्ने कुरा आएको छ। अब यहाँ धेरै हेर्नुहोस् त्यस्ता कमजोरीहरू देखेँ, बिचरा मजदुर ड्राइभर जस्तै आफ्नो जिन्दगी नै गुमाए, उनको विषयमा खोइ म के भनौँ होइन। कठै बरा जो त्रिशुलीमा पर्नुभयो उहाँप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली, परिवारजनप्रति त्यस्तो भएको छ, ती धन्यवादका पात्र छन् जसले पेसेन्जरको जीवन जोगाए। रवि लामिछानेकै विषयमा फर्क्यौँ, अब हुन त कतिले डिजास्टर टुरिज्म गरेको अथवा रिपोर्टिङ गर्न गएको पहिरोमा पनि भने सिमतालको रिपोर्टिङ गरेर जानुभयो, तर मलाई जहाँसम्म लाग्छ रवि लामिछानेजी अहिले जसरी अगाडि बढिरहनु भएको छ उहाँ वास्तवै भन्ने हो भने राजनीतिक तवरबाट अगाडि बढ्ने भने थपक्क उहाँले बालकोट गएर नेगोसिएसन गर्नु राम्रो हुन्छ, किनभने नेकपा एमाले हिजो पनि उहाँलाई काँध थापेको हो, उहाँलाई गृहमन्त्री बनायो, उप प्रधानमन्त्री दुई दुईचोटि बनायो, प्रचण्डजीसँगको सङ्गत उहाँलाई फाप्दैन, यो ढुक्काउनुहोस्। हुन त रवि लामिछानेलाई हामी जसरी पनि जेल हाल्छौँ भन्नेहरूको सपना हुरीले उडाओस् म कामना गर्छु। केपी शर्मा ओलीज्यू भन्नुहोस्, केपी होइन अलिकति तपाईँको बा अझ उमेरले हजुरबा हो तर बा भन्नुपर्छ। अर्को कुरो केपी शर्मा ओलीज्यूलाई जथाभावी भनेर विदेशी शक्ति केन्द्रलाई रिजाउने अनि अरबौँको लोन खाएर नाम पनि लोन लिखा नतिर टाइटल पाएकाहरू अब झोलामा औषधि सौषधि कसेर झिटी गुन्टा कसेर यहाँ उहाँ भनेर स्टन्ट गरिरहेका छन्। याद गर्नुहोला संविधानभन्दा माथि कोही पनि छैन र कालापानी लिपिले लिम्पियाद्वाराको महान नक्सा जारी गर्ने एउटा यस्तो प्रोमिनेन्ट फिगर देशभक्त फिगरलाई बदनाम गर्ने लोन लिखा नतिर्राई सायद अब कानुनले आफ्नो सिकन्जामा लिन्छ, किनभने या त के भने उनी आफैले आफ्नो अपराध कबुल गरे जस्तो भयो क्या, किनभने तपाईँले त त्यो भन्नुभएको छैन। उनी कुन आधारमा भन्दैछन् कि उनलाई गिरफ्तार गरिँदैछ? ती मान्छे जो फ्याङ्लो झोला बोकेर पहाडबाट झरेर उनकै भाषामा 5,000 करोडको सम्पत्ति हो भन्छन्। कुन नेताको यहाँ 5,000 करोड सम्पत्ति छ? हो त्यस कारणले गर्दाखेरि ती मानिस जो अत्यन्तै फट्टिचर छन्, अब सपनामा पनि नभेटेको चिनियामा आमामी राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि भेट भयो भनेर गफ दिन्छन्, त्यस्ता मान्छे वाइयात मान्छे कानुनबाट सधैँभरि जोगिएर हिँड्न सम्भव छैन। हस्, समर सम्भव, हजुर, धन्यवाद, थ्याङ्क यू सो मच।